हामी संविधानको पक्षमा छौँ, न्यायपालिकाको पक्षमा छौँ, स्वतन्त्र सक्षम न्यायपालिका। तर संविधानको अपेक्षा बमोजिम संविधानले निर्माण गरेका संस्थाहरू चलिरहेका छैन। नेतृत्वमा रहेका जो जो छन् तिनीहरूले यथास्थानमा कानुन र आचार संहिता बमोजिम काम गर्न सकिरहेका छैन। यसबाट संविधान र संविधानले तर्जुमा गरेका संस्था र न्यायपालिकाहरू सबै यथास्थानमा खतरामा भइरहेछन् हामीले बोध गरेका छौँ। र हामी स्वतन्त्रताका रक्षक हौ, वकिल हौ, हामी कानुनी राजका रक्षक हौ, मानव अधिकारका अनुयायी हौ। त्यसकारण यो हाम्रो प्रथम सरोकारको कुरा हो। हामी कानुन व्यवसायहरू जहिले पनि प्रजातन्त्रीकरणको लडाइँमा अगाडि अग्रपङ्क्तिमा छौँ। त्यो त्यसैको एउटा हाम्रो अभिन्न अङ्ग मात्रै हो। र यो एउटा शुद्धिकरण अभियान हो। न्यायालय मात्र होइन, संविधानले निर्माण गरेका सबै संस्थाहरू बिटुलिन थालेका छन्, अशुद्ध हुन थालेका छन्। त्यसकारण त्यो शुद्धिकरणको अभियान हामीले न्यायालयबाट कानुन व्यवसायको तर्फबाट सुरु गरेका छौँ।